स्टुडेन्ट्स अफ एड्स इन थर्ड ल्याङ्ग्वेज नेपाली हो र आज हामी एउटा नयाँ विषय लिएर आएको छौँ, त्यो के हो नयाँ च्याप्टर ल्याएको छ, च्याप्टर नम्बर 10। र यो चाहिँ एउटा के हो तर्क सभा विषय, तर्क सभा अथवा डिबेट विषयको च्याप्टर हो, किनभने हामीले के भन्नुहुन्छ डिबेटहरू पनि यस्ता कुराहरू पनि हामीले याद गरिराख्नु सिकिराख्नु पर्छ। र आजको हाम्रो जुन चाहिँ टपिक छ त्यसको के छ विषय के छ तर्कभन्दा कलम ठुलो, अर्थात् अङ्ग्रेजीमा भन्नुपर्दा यसलाई के भनिन्छ पेज इज ब्राइटर देन स्वर्ड, होइन तिमीहरूले सबैलाई यो थाहा भएकै कुरा हो। एउटा चाहिँ डिबेटको टपिक हो, किनभने यस्ता कुराहरू धेरै अगाडि पनि गरेको छ हामीले, कतिवटा कक्षामा पनि कतिवटा सानो कक्षामा पनि हामीले यस्तो कुराहरू हामीले यसको विषयमा तर्कहरू गरिसकेका छौँ, डिबेट गरिसकेका छौँ र हामी के गर्छौँ यसको विषयमा पढ्नेछौँ। र विद्यालयको एउटा के हुन्छ विद्यालयको एउटा कोठामा एउटा तर्क सभा अथवा डिबेट आयोजन गरेर राखिएको हुन्छ, प्रोग्राम राखिएको हुन्छ र एकपट्टि के हुन्छ एकपट्टि प्रधान अध्यापक र शिक्षकहरू टिचरहरू हुन्छन् भने प्रिन्सिपलहरू टिचरहरू हुन्छ भने अर्कोपट्टि के हुन्छ विद्यार्थीहरू बसेका हुन्छन् अनि उद्घोषक अर्थात् एमसीले के गरेका हुन्छन् तर्क सभाको छान लिने जुन चाहिँ विद्यार्थी हुन्छ भाग लिने विद्यार्थी हुन्छ प्रोग्राममा भाग लिने विद्यार्थी स्टुडेन्ट हुन्छ उनीहरूले के गर्छ आफ्नो नाम बोलाउनुहुन्छ अनि के भन्छ त्यहाँ वक्ताहरू अर्थात् जो डिबेट भन्ने विद्यार्थी छ उनीहरू आएर आफ्नो आफ्नो ठाउँमा बस्ने गर्दछ र उद्घोषकले अथवा एमसीले भन्न थाल्नुहुन्छ आदरणीय प्रधान अध्यापक शिक्षकवर्ग र साथीहरू आज हाम्रो तर्क सभाको कार्यक्रम आरम्भ भएको के हुन्छ हाम्रो आजको तर्क सभा जो डिबेटको कार्यक्रम छ प्रोग्राम छ त्यो सुरु हुन गइरहेको छ। यस कार्यक्रममा सभापतित्व गर्न म आदरणीय प्रधान अध्यापकसँग अनुरोध गर्छु, आजको सभापति हुन्छ र चेयरपर्सन झुक्यो हुनुपर्छ हाम्रो पाठशालाको प्रधान अध्यापक अध्यापकको हुनुहुन्छ प्रिन्सिपल हुनुहुन्छ भनेर बताइन्छ। यस साथै काफ्री गुर्जी सापकोटा गुर्जी र हरेक गुर्जी के हुन्छ निर्णायक मण्डली अर्थात् जजमा बस्नुहुनेछ भनेर उनी भन्नुहुन्छ उद्घोषकले भन्नुहुन्छ कार्यसँग उनी अनुरोध गर्छु निर्णायक मण्डलीको सदस्यहरू अथवा निर्णायक मण्डलीहरूले जजहरूले आफ्नो ठाउँमा बसेपछि के हुन्छ त्यहाँ डिबेट सुरु हुन्छ र डिबेट सुरु हुनु हुँदैन त्यो सिधै डिबेट सुरु हुँदैन त्यसमा के हुन्छ नियम जुन नियमहरू त रुल्सहरू हुन्छ त्यसलाई के गर्नुहुन्छ डिबेट भन्नु अगाडि तर्क सभा गर्नु अगाडि हामीले के गर्नुहुन्छ त्यो फलो गर्नुपर्छ नत्र के हुन्छ डिबेट राम्रो हुन सक्दैन र डिबेट रुल्सहरू यो तर्क सभामा चाहिँ रुल्सहरू अर्थात् नियमहरू के रहेछ त्यो हामी पढ्नेछौँ। एकमा छ कुनै किसिमको टिप्पणी गर्न पाइँदैन, कुनै किसिमको नराम्रो कुराहरू भन्न पाइँदैन, प्रत्येक वक्तालाई 5 मिनट मात्र समय दिन्छ नि प्रत्येक वक्तालाई बोल्ने व्यक्तिलाई डिबेट भन्ने व्यक्तिलाई तर्क सभा भन्ने व्यक्तिलाई 5 मिनट मात्र समय दिनेछ, त्योभन्दा बेसी पाउने छैन। 4 मिनटपछि पहिलो घन्टी बज्ने, 4 मिनट सकेपछि के गर्नेछ पहिलो घन्टी बज्नेछ, 5 मिनटपछि दोस्रो घन्टी बज्दा वक्ताले भने टुङ्गै सके गर्नुपर्छ नि, जब 5 मिनट हुन्छ अन्तिममा त्यति बेर चाहिँ के गर्नुपर्नेछ वक्ता अर्थात् बोल्ने व्यक्तिले के गर्नु डिबेट भन्ने व्यक्तिले के गर्नुपर्नेछ आफ्नो भने जुन छ डिबेट भनिसक्नुपर्नेछ भनेर भन्नुहुन्छ। बोल्दा सभापतिलाई मात्र सम्बोधन गर्नुभयो अरू कसैलाई होइन, बोल्दाखेरि सभापति अर्थात् चेयरपर्सनलाई मात्र सम्बोधन गरेर बोल्नुपर्छ भन्ने छ, कसैले गाली गर्न पाइँदैन नि डिबेट यो, किनभने पहिला डिबेटमा कति हुँदा हामीले गर्दाखेरि गाली गर्ने गर्थे तर अहिले के छ यो गाली गर्न पाइँदैन, कसैले नराम्रो कुराहरू भन्न गाली गर्ने कुराहरू भन्न नराम्रो कुराहरू भन्न पाइँदैन गाली गर्न पाइँदैन। बोलिएको मुद्दा दोहोऱ्याएमा त्यसकै एउटा मात्र गिन्ती हुनेछ, बोलियो भने के हुन्छ बोलेको कुराहरू बोल्यो भने वाक्य दोहोऱ्यो भने सेन्टेन्सहरू दोहोऱ्यो भने के हुनेछ एक खेप मात्रै त्यसको काउन्टिङ हुनेछ मार्क्स काउन्ट हुन्छ त्यस पछाडि काउन्टिङ हुँदैन हुँदैन भनेर उद्घोषकले नियमहरू पढी पढ्नुभयो। सर्वप्रथम विषयको पक्षमा देवराज भन्दा त्यति बेला के भयो सर्वप्रथम डिबेट भन्दा के हुन्छ फर एगेन्स्टमा बोल्नुपर्छ, कहिले फरमा मात्रै पनि हुँदैन अनि अगेन्स्टमा मात्रै हुँदैन, डिबेट भन्दाखेरि कसैले फरमा बोल्नुपर्छ कसैले अगेन्स्टमा बोल्नुपर्छ। र आजको यो विषय के छ तर्कभन्दा कलम ठुलो भन्ने विषय जुन छ त्यसमा चाहिँ देवराज के छ पक्ष फर्ममा पहिलो व्यक्ति चाहिँ को छन् देवराज छन् उनले के विद्यार्थी छन् उनले के गर्ने छन् फर्ममा बोल्नेछन् अर्थात् पक्षमा बोल्नेछन् आदरणीय सभापति महोदय आजको आजको तर्कभन्दा कलम ठुलो भन्ने विषयमा कलमको पक्ष बोल्दैछ के गर्छ त्यही म देउरा के गर्दैछ कलम ठुलो भन्ने पक्षमा बोल्दैछन् फर्ममा बोल्दैछन् कलमको सम्बन्ध मस्तिष्कसँग छ तर्कको सम्बन्ध बोल्छ उनले के भन्छन् कलम चाहिँ
को सम्बन्ध चाहिँ के रिलेशन चाहिँ के छ माइन्ड सँग छ मस्तिष्क सँग छ र दरबार बहुबल छ त अब के छ दरबार चाहिँ दिमाग हुने मान्छे बुद्धि हुने मान्छेले मात्र चलाउन सक्छ र बहुबल दरबार चाहिँ बहुबल बलियो मान्छे शक्तिशाली व्यक्तिले मात्र चलाउने हो भनेर उनी भन्छन् अनि कलम चलाउनमा ज्ञान बुद्धि चाहिन्छ कलम चलाउनलाई के चाहिन्छ पेन चलाउन कलम चलाउनलाई बुद्धि चाहिन्छ भने दरबार चलाउन मोडे बल भए मुर्गे बल भए भइहाल्छ भनेर देवराज भन्छन् कलम शान्तिको सूचक हो भने तर अशान्ति कलमले शान्ति ल्याउँछ भने कलमले के तरबारले के गर्छ अशान्ति ल्याउँछ फैलाउँछ भन्ने उनी भन्छन् कलम हेर्दा सानो छ तर मूल्यवान र उपयोगी छ कलम हेर्दा सानो देखिन्छ तर उपयोगितालाई मूल्यवान छ र जहाँ तरबार जहाँ लडेर रक्तपात जहाँ तरबार छ जहाँ तरबार छ चाहिँ के हुन्छ जैविक काठ मार्न लडेर झगडा मात्रै हुन्छ रक्तपात मात्रै हुन्छ भनेर उनी भन्छन् यो तरबारले गर्दा नै मानव इतिहासमा पाना पाताहरू रगतका छापले रङ्गिएको छ अनि यो तरबारले नै गर्दाखेरि हाम्रो इतिहास छ जुन चाहिँ पुर्ख्यौली इतिहास छ त्यो चाहिँ के छ लड गर्दा पाता रगतले छापेको जहीँ पनि रगत बगाएर लडाइहरू जितेको यस्ता कुराहरू मात्रै छ भनेर उनी भन्छन् यो सन्दर्भमा अशान्तिको हाहाकार पछि हुन्छ अनि तरबारले नै गर्दा अशान्ति फैलिन्छ भनेर देवराज भन्छन् तरबारले गरेको रक्तपात मेटाउन अशान्तिको हाहाकार शान्त पार्न कलमलाई अघि सन्न सही हुँदैन यस्तो तरबारले गरेको रक्तपात मेटाउन होइन यस्तो काठमार मेटाउन अनि अशान्ति मेटाउन चाहिँ के चाहिन्छ तरबार भएन तर कलम नै अगाडि बढ्नुपर्छ कलमले नै गर्दाखेरि हामीलाई शान्ति हुन्छ भनेर देवराज भन्छन् तरबारले स्वयं दिनमा गर्ने नसक्ने काम कलमले एकछिनमै पुरा गरिदिन्छ अनि तरबारले सही दिन गर्न नसक्ने काम चाहिँ कलम एक दिनै गर्छ भनेर उनी भन्छन् जति पनि ज्ञान विज्ञानको ज्योति बलेको छ त्यो कलमले नै गर्दा हो सम्भव भएको छ अनि अहिले वैज्ञानिक आविष्कारहरू भएको छ जति नयाँ नयाँ खोजहरू भइरहेको छ त्यो चाहिँ के हो तरबारले होइन तर कलमले गर्दा यस्तो कलम चलेर कलमले गर्दा हो मान्छेको बुद्धिले गर्दा हो भनेर उनी भन्छन् हामी विद्यार्थीको त कलम नै छैन हामी के हो हामी विद्यार्थीहरूको त कलम चाहिँ साथी हो भनेर पनि भन्छन् तरबारलाई हामी तरबारले हामीलाई केही फाइदा हुन सक्दैन पनि भन्छन् तरबारले हामीलाई कुनै फाइदा पनि हुनु सक्दैन तर कलम पनि हाम्रो यो साथी हो त्यसै कारण हामीले तरबारभन्दा कलमको पक्ष लिनु त्यसले गर्दाखेरि हामी हामी चाहिँ के गर्नु त कलमकै फर्ममा बस्नुपर्छ के होइन तरबारको होइन भने पनि भन्छन् र यो शताब्दीमा यो सेन्चुरीमा तरबारभन्दा कलमै ठुलो भनेर पनि भन्छन् अब उद्घोषक उसले देवराजले सकेपछि उद्घोषक फेरि खोज्छन् अब विषयको पक्षमा म निरन्तर बोल्नुहुन्छ अनि विषयको विपक्षमा त विपक्षमा के हुन्छ अगाडि मात्रै को हुन्छ मन रत्न भन्ने वेदीहरूले बोल्नुहुन्छ सभापति महोदय आजको तर्क सभामा कलम ठुलो भन्ने विषयमा म तर्कको पक्ष लिन्छु आजको जुन चाहिँ विषय छ त्यसमा चाहिँ म के गर्छु तरबारै ठुलो भन्ने पक्ष लिन्छु मेरो पूर्ववक्ताले कलमलाई ठुलो बताउँदै आफ्नो तर्क राख्नुभयो तर मेरो विचारमा कलम कहिले ठुलो हुन सक्दैन मेरा अगाडि बोल्ने वक्ताले के गर्नुभयो कलमै ठुलो भन्नुभयो तर यो कहिले पनि सत्य हुन सक्दैन शत्रुले हाम्रो देशमा आक्रमण गर्दा हामीलाई कलम चाहिन्छ कि तरबार चाहिँ उसले प्रश्न गर्छन् अब मणिरत्नले हामीले देशमा दुश्मनहरूले आक्रमण गर्दाखेरि हामीलाई के चाहिन्छ तरबार चाहिन्छ तर कलम होइन भनेर नि आफ्नो देश जनता र देश मातालाई बताउन हामीलाई तरबार नभए हुँदैन अनि हाम्रो देश जाति मान्छेलाई बताउन देश बताउन हामी के चाहिन्छ कलम होइन तर तरबारै चाहिन्छ भनेर पनि भन्छन् तरबार आकारमा मात्र ठुलो हुँदैन काममा पनि एउटा समान साधन अनि यो कलम चाहिँ तरबार चाहिँ यो हेर्दा मात्रै ठुलो होइन यसको काम पनि के छ ठुलो छ भनेर मनिरत्न भन्छन् चुरो र आँटीलाई तरबार चाहिँ सुरो र बलवान जो व्यक्ति छ त्यसलाई के चाहिन्छ तरबारै चाहिन्छ भने उनी भन्छन् जस्तालाई तस्तै खेदाले निस्तै भने उखान छ दुष्ट र अत्याचारीसँग जुझ्न तरबारले मात्र सक्छ कलमले सक्दैनन् दुष्ट व्यक्ति छ जो अत्याचारी छ जसले जसलाई हेप्ने मात्रै गर्छ त्यस्ता व्यक्तिहरूलाई कलमले हेर्दा के गर्छ तरबारले मात्रै के गर्न सक्छ तरबारले मात्र उसलाई हेल्प गर्न सक्छ जोगाउन सक्छ भनेर उनी भन्छन् युधिष्ठिरले कलमबाट अंश नपाएर नि तरबार समातेर जिते छाडेको कदममा माने युधिष्ठिर त पाण्डव जेठा पाण्डुको जेठा छोराहरूले के गरेका थिए गौरवसँग लड्दाखेरि गौरवसँग लड्दाखेरि के गरेका थिए त्यति बेला आफ्नो बलबुद्धिले अर्थात् कलम चलाएर होइन त्यति बेला के गरेका थिए
तर्वा चलेर लडाइँ गरेर महाभारतको युद्ध गरेर नै आफ्नो अंश बन्डहरू जिपाउनु थियो त्यो पाएका थिए भनेर मणिरत्न भन्छन्। कलमले यसरी त्यसरी पनि गर्न सक्दछ, कलमले यसरी अन्याय पनि गर्न सक्दछ, साँचो न्याय र तर्वा दिन्छ, यसै कारण कलमभन्दा तर्वा ठुलो हो भन्ने कुरा ढोक गर्ने मणिरत्न अनि के भन्छ कलम होइन तर के हो तर्वा नै ठुलो हो भने म अन्तमा भनेको ढोक लाउँछु भनेर पनि भन्छन्। उद्घोषक अब विषयको पक्षमा हेम कुमार बोल्छन्, अब विषय फेरि फर्ममा के गरिन्छन् हेम कुमार भन्ने विद्यार्थी बोल्छन्। सभापति महोदय आजको तर्वरभन्दा कलम ठुलो भन्ने विषयमा कलमको पक्षमा कलम लिएर कलमै ठुलो भन्ने पक्षमा म के गरिन्छ बोल्दैछु। यस कस्तो आचार्य कलमभन्दा ठुलो कलमभन्दा तर्वा ठुलो अरे आगाले मात्र ठुलो भएर हुन्छ त्यसैले हो भने त हामीले हात्तीलाई हात्तीलाई मान्छे भनेर ठुलो मान्नुपर्छ। अब त्यो आकार मात्रै ठुलो भन्छ कि उनले के भन्छन् अब हामीले त आकारले मात्रै ठुलो भन्ने बनावटले मात्रै ठुलो भन्दा हामीले हात्तीलाई हामीले मान्छेभन्दा ठुलो भन्नु मान्छेभन्दा ठुलो भन्नुपर्छ भनेर भन्छन्। यो सन्दर्भमा तरवार समाजलेर को ठुलो हुन सकेको छ र अब यो संसारमा तरवार समाजतिर कोही पनि ठुलो भएको छैन। मुस्लिमले जस्ता यस्ता व्यक्तिहरू पनि उनले के गरेका थिए तरवारको समाज थिए तर उनीहरूको पछि गएर विलीन भएका थिए हार्नु परेको थियो भनेर पनि भन्छन्। आज पनि ठुला ठुला काम भएका छन् सबैले गर्दा कलमले गर्दा जति जति ठुला कामहरू भएका राम्रा कामहरू भन्छन् त्यो के हो तरवारले गर्दा तर कलमले गर्दा हो भने हेम कुमार भन्छन्। महालक्ष्मी प्रसाद महालक्ष्मी महाकवि लक्ष्मी प्रसाद देवकोटा शिरोमणि लेखनाथ पौडेल कवि भानुभक्त आचार्य कलम चलाएर पनि महान बनेका छन् उनीहरूको नाम संसारले चिनेको छ भनेर हेम कुमार भन्छन्। त्यति गरी के चार मिनट सकेर घन्टी बज्छ। तरवार मूर्खको लागि हो ज्ञान बुद्धिको साधन कलम भने ज्ञान उनी हेम कुमार के भन्छन् तरवार त मूर्खको लागि हो मूर्ख व्यक्तिको लागि हो अबुझको लागि हो भने बुद्धिमान र ज्ञानको लागि कलम मात्रै हो ठुलो हो भनेर उनी भन्छन्। आजको सन्दर्भमा तरवारभन्दा कलम आवश्यक आवश्यकता छ कि त आजको समयमा चाहिँ तरवारभन्दा कलमकै ठुलो हो भन्ने आवश्यकता त चाहिन्छ खाँचो छ भनेर पनि भन्छ। यस कारण म तरवारलाई पनि तर भन्नु चाहिँ के हो कलमै ठुलो हो भनेर भन्छु भनेर हेम कुमार भन्छन्। अब त्यति सकेपछि के भयो अगेन्स्टमा बोल्नको लागि सविताजी चाहिँ आउँछिन्। आदरणीय सभापति महोदय आजको तरवारभन्दा कलम ठुलो भन्ने विषयमा म तरवारको के भने तरवारको पक्षमा लिन्छन् मेरो पूर्ववक्तले कलमलाई गुणगान मेरो अगाडि आएका व्यक्तिहरूले के गरेको छन् एकदमै कलम ठुलो कि कलम ठुलो भनेर गुणगान गरेको कलमकै गुणगान गरिरहेको छ। तर म उहाँलाई के सोध्न चाहन्छु ठुलो र श्रद्धाका पात्र हुनको लागि कलमले समाप्त गर्छ ठुलो व्यक्ति हुन महान व्यक्ति हुनको लागि चाहिँ हामीले कलम मात्रै समाप्त पर्छ भनेर उनी प्रश्न गर्थिन्। तरवार समाज्यहरूकै के ठुला र श्रद्धा पात्र हुन्छ तर समाज व्यक्तिहरू कहिले पनि ठुला भएका छन् महान भएका छैनन् भनेर उनी भन्छन्। जहिले पनि घृणाकै नराम्रो पनि भएका छन् अनि उनीहरूले के दिन्छन् अशोक प्रियदर्शी अशोक रानी लक्ष्मीबाई जस्ता उनीहरूले पनि के गरेका थिए तरवार चलाएर ठुलो महान बनेका थिए म त्यस्ता उदाहरणहरू कसले दिन्छन् सविता जोशीले दिन्छन्। के तिनीहरू सबै घृणाका पात्र हुन् हाम्रो देशमा दुईपल्ट शत्रु देशहरूको आक्रमण हुँदा हामीलाई कलम नै समातिरहेको कोही हाम्रो के गर्छ उनले गर्छ हामीले दुई दुईपल्ट के गर्यो शत्रु देशहरूले एनिमिसहरूले आएर के गर्यो एट्याक गर्यो त्यति बेला पनि हामी कलम समातिर बस्नु ल तरवारले लडाइँ गर्न नजानु हामी के थियो भल हो भनेर पनि भन्छौँ। देशको रक्षाको लागि हामीले तरवार चाहिन्छ देशको रक्षाको लागि कलम भन्ने त के चाहिन्छ तरवार चाहिन्छ भनेर को भन्छ कसले भन्छ सविता जोशीले भन्छन् तरवार छैन भने हाम्रो अस्तित्व माटोमा तरवार छैन भने हाम्रो अस्तित्व छ यो के छ त्यो चाहिँ माटोमा मिल्न जान्छ हाम्रो खरानी हुन्छ त्यो भनेर पनि भन्छन्। यस बेला चारैतिर अशान्ति छ त्यति बेला के छ चारैतिर अशान्ति फैलिएको छ नराम्रो कुराहरू फैलिएको छ एउटा राष्ट्र अर्को राष्ट्रलाई के गरेको छ आँखा काटिएको छ हेपिरहेको छ यस बेला हामीले कलम भन्ने त के छ तरवार छ भनेर सविता जोशीले भन्छन्। त्यति बेला घन्टी बज्छ र कलम चाहिँ केही शिक्षित व्यक्तिहरूको कलम के भन्छन् कलम चाहिँ शिक्षित व्यक्ति पढे लेखे मान्छेहरूको लागि पनि तर सबैको निम्ति यो कलम के छैन त्यति अरूलाई चाहिँ चाहिन्छ तरवारै चाहिन्छ भनेर पनि भन्छन्। अनि त्यति बेला त्यो डिबेट सकेपछि के हुन्छ उद्घोषक बोल्छन् अब हाम्रो कार्यक्रमको अन्तमा सभापतिज्यूले निष्कर्ष भाषण साथै तर्क सभाको परिणाममा सभापतिहरूले के गर्नुहुन्छ अब निष्कर्ष भाषण
दिनुहुन्छ हैन कन्क्लुजन भाषण दिनुहुन्छ अनि के गर्नुहुन्छ रिजल्ट बताउनुहुन्छ भनेर हुन्छ अनि विद्यार्थीहरुले आफ्नो सभापतिले पनि कलम र तर्क बराबर हो हामीलाई यो दुईटैको आवश्यकता हो यस्तो यस्तो कुराहरू भन्ने सभापतिले गर्नुहुन्छ र यसरी तर्क सभा गरेर गर्नुहुन्छ र अनि निर्णय मण्डलीले अर्थात् जजहरूले दिएको जुन चाहिँ जजमेन्ट छ रिजल्ट छ त्यो सुनाउनुहुन्छ र त्यो पक्षबाट परबाट देवराज र विपक्षबाट सविता जोशीले फर्स्ट र सेकेन्ड भएका प्रथम र दोस्रो भएका छन् भनेर रिजल्टबाट बताइन्छ र यसले के हुन्छ डिबेट सकिन्छ र मेरा प्यारा विद्यार्थीहरू यसरी नै थियो यो डिबेटले चाहिँ हामीले के सिकाउँछ भने बोल्ने तरिका सिकाउँछ हामीले कसरी बोल्नुपर्ने कति कुरा बोल्नुपर्ने हो केही न थियो किन हाम्रो पाठशालामा जहिले पनि बेसी छ तर्क सभा यो अङ्ग्रेजीमा नेपालीमा तर्क सभाहरू भइबस्ने गर्छ र हामीलाई त्यो के गर्नुपर्छ हामीलाई याद छ थाहा छ होइन हामीले र यसले के गर्दा सठिक उच्चारणहरू राम्रो होइन कसरी उच्चारण गर्नुपर्ने प्रोनाउन्सिएसनहरू कसो गर्ने शब्दको प्रोनाउन्सिएसनहरू कसरी गर्नुपर्ने बोल्ने तरिका कसरी कोसँग कसरी बोल्ने के बोल्ने कसरी सोचेर बोल्ने त्यस्तो कुराले अनि सबभन्दा ठुलो भन्दा फेसिङ द पब्लिक अगाडि कतिलाई डर्छ हामी पब्लिक अगाडि बोल्नै सक्दैनौँ हो कि होइन त्यसले गर्दा यो डिबेट हामीले अगाडिदेखि नै सिकेका छौँ गर्नको सर्के चाहेको छौँ भने के हुन्छ हामी पब्लिकलाई फेस गर्नु भने हामी सक्छौँ जस्तै भिड जम गर्नुहोस् हामी त्यहाँ अगाडि गएर बोल्न सक्छौँ त्यो हामीलाई थाहा छ र इन्टरभ्यू दिँदाखेरि पनि हामीले के हुन्छ यो तर्क अगाडि गएर इन्टरभ्यूको अगाडि हामी नहिस्किस के गरेर राम्रोसँग बोल्न सक्छौँ र हामीलाई यो तर्क सक्दै गर्दा त्यस्तै कुराहरू सिकाउने गर्छ र यो पाठ्य पुस्तकमा पनि एउटा तर्क सबको विषय त्यही कारण हालिदिएको जस्तो मलाई लाग्छ र मेरो बेला विद्यार्थीहरू तिमीहरू पनि यसलाई के गर एकखेप पढ राम्रोसँग पढेर बुझ जति कुरा म कतिवटा क्वेसन आन्सर आफू पनि गर्ने प्रयास गरेर कतिवटा नजाने क्वेसन आन्सर के गर्छु वर्कसप ग्रुपबाट के गर्ने तिमीहरूलाई म दिँदैछु पढाइदिँदैछु थ्याङ्क यू।